नमस्कार, मेरो नाम एलिसा विश्वकर्मा हो। हाम्रो गाउँ इलाममा पर्छ। इलामलाई चिया बगानले चिनिएको छ। यहाँ लालीगुराँस पनि पाइन्छ। यहाँको मानिसहरूले गर्ने खास काम कृषि हो। यहाँ हाम्रो ठाउँमा घुम्ने स्थलहरूमा फिक्कल बजार पनि रहेको छ। यहाँ पर्यटकको क्षेत्रमा बुद्ध पार्क र गुम्बाहरू पनि छन्। यहाँ पशुपति मन्दिरमा पर्यटकहरू रमाइलो गर्न आउँछन्। यहाँका रमाइलो ठाउँमा खेल मैदान पनि रहेको छ। हाम्रो सुन्दर गाउँमा आलु अलैँची पनि पाइन्छ। यहाँका मानिसहरूले आफ्नै ठाउँमा उत्पत्ति भएको खाना खाएर यहाँका मानिसहरू स्वस्थ छन्। यहाँका प्राकृतिक हावापानी नै सुन्दर छ। यहाँ धुपी सल्लाहले गर्दा सुन्दर वातावरण रहेको छ। यहाँ हाम्रो गाउँमा नजिकै सुन्दर विद्यालय पनि रहेको छ। यहाँका विद्यालयमा धेरै विद्यार्थीहरू पढ्छन्। यहाँको विद्यालय हरियो वातावरण भएको छ। यस विद्यालयका विद्यार्थीहरू धेरै मेहनती छन् र म पनि यही विद्यालयमा पढ्छु। यहाँको बाटोहरू धेरै सजिलो छ। यहाँ पर्यटकहरू गाडीमा आउन सक्नुहुन्छ। यहाँ पर्यटकहरूले राम्रो भ्यूहरू पनि खिच्न सक्नुहुन्छ। यहाँबाट रमाइला डाँडाकाँडाहरू पनि देखिन्छ। यहाँनिर राम्रो पोखरीहरू पनि छन् र हजुरहरू पनि घुम्न आउनुहोला।